हेलो गाइस, आज चाहिँ हामी कम्पनीमा छौँ। तर हाम्रो चाहिँ आज चाहिँ अब एक हप्ताको छुट्टी छ रायोको। आज हाम्रो लास्ट काम हो, त्यही भएर काम सकेर हामी यहाँ बाहिर बसिरहेको छौँ। म यहाँ छु, यो चाहिँ हाम्रो बस्ने ठाउँ है। May yani po dyan, yung kampung, may kampung ba dyan?